फेरि लाग्यो दार्जिलिङमा छैटौं अनुसूचीको मागमा पोस्टर। यसपालि पिपल्स फोरमले छैटौं अनुसूचीको माग उठाएको छ। यसै माग लिएर फोरमले दार्जिलिङको चोक बजारमा पोस्टरिङ गरेको छ, जसमा गोर्खा हिल काउन्सिल दार्जिलिङको बिल नम्बर 94/2007 संशोधित बिललाई झट्टै संसदमा पारित गर्नुपर्छ भन्ने माग गरिएको छ। सबभन्दा भेरी इम्पोर्टेन्ट कुरो चाहिँ के भन्दाखेरि चाहिँ सिक्स सेड्युल चाहिँ किन चाहिँ भन्दा अहिले मैले बुझ्दाखेरि सिक्स सेड्युल चाहिँ किन भन्दा चाहिँ नि सिक्स सेड्युल चाहिँ जुन चाहिँ दार्जिलिङको एउटा जेन्ट्रिफिकेसन छ नि त्यो जेन्ट्रिफिकेसन चाहिँ रोकिदिन्छ सबभन्दा ठुलो कुरो। यसले जेन्ट्रिफिकेसन रोक्नुमा र आफ्नो भूभागलाई बचाउनुको लागि चाहिँ सिक्स सेड्युल चाहिँ मलाई इम्पोर्टेन्ट लाग्यो र हामीलाई इम्पोर्टेन्ट लाग्यो र विगतमा यसलाई कसले के गर्यो कसो गर्यो कि आई डोन्ट नो मलाई थाहा छैन, तर फर्दर यो सिक्स सेड्युललाई अगाडि लगेर लाने काम चाहिँ अब चाहिँ हाम्रो पिपल्स फोरमको। तपाईँले सोध्नु हुँदै थियो के भन्छ यो जिएनएलएफको, जिएनएलएफले अलरेडी अलाउज गरिसकेको, यसलाई डिसमिस गरिसकेको, र फेरि एकपल्ट हामीले पिपल्स फोरमले हाम्रो दार्जिलिङको जुन चाहिँ जेन्ट्रिफिकेसन छ त्यो जेन्ट्रिफिकेसन रोक्नुको लागि चाहिँ हामीले चाहिँ यो सिक्स सेड्युललाई अब अगाडि बढाएर लाने। तपाईँले भन्नुहुँदैछ नि जेएनएलएफले अलरेडी डिसमिस गरिसकेको, तपाईँलाई त्यस्तो लाग्छ जेएनएलएफले सिक्स सेड्युल डिसमिस गरेको जस्तो लाग्छ? अब हाम्रो एमएलए सर निरज जिम्बाले उहाँले भन्नुभयो त, अन्त तपाईँलाई थाहा छ, तपाईँ मिडियाको मान्छे हो, सबै कुरो थाहा छ, के भन्नुभयो उहाँले? भर्तीमा खोजे पनि पाउँदैन, आकाशमा खोजेर पाउँदैन, उहाँले भनिसक्यो अलरेडी, अन्त उहाँ एमएलए हुनुहुन्छ है, अन टप अफ द्याट उहाँ हुनुहुन्छ कि हाम्रो पार्टीको जनरल सेक्रेटरी। यही विषयलाई लिएर प्रमुख मुद्दा राखेको थियो नि कङ्ग्रेसले योपालि, हिल्स कङ्ग्रेसले योपालि चाहिँ हुनुपर्छ सिक्स सेड्युल, यसलाई उहाँहरूलाई के भन्नु चाहनु, सपोर्ट माग्नुहुन्छ? होइन होइन, उहाँले आफ्नो तरिकाले गर्छन्, अब हाम्रो आफ्नो तरिकाले गर्छन्। यो हामीलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ के, हामी युथ हो, हामी यहाँको अब युथ हो हामी, सबैले बुझ्छ यो युथलाई चाहिँ अब पनि फेरि जेन्ट्रिफिकेसनले डिस्टर्ब गर्यो भने चाहिँ हामी अगाडि बढ्दैनौँ, सो द्याट सो हामी चाहिँ जेन्ट्रिफिकेसन रोक्नुको लागि चाहिँ यो हामीले चाहिँ यो मुद्दालाई चाहिँ अगाडि बढाएर लाग्छ, द्याट इज पहिलेसम्म निरन्तर यो हाम्रो कन्टिन्यू जान्छ, यो कन्टिन्यू जान्छ, यो अब आज पोस्टरिङ कन्टिन्यू जान्छ, एक महिना कन्टिन्यू जान्छ, यो हामी तराई डुवर्समा पनि लाउनेछौँ, सबै जग्गामा हामीले यसलाई हामीले यसको चाहिँ लाउने नै छौँ। जनमानसमा चाहिँ कस्तो प्रकारले तपाईँहरूले अब जानुहुन्छ? अहिले त पोस्टरिङ गर्नु पऱ्यो नि त, अब हामीले अलरेडी लेखिदिएको छौँ, यो चिज बुझ्नु पऱ्यो नि त। अब हेर्नुहोस् यो गोर्खा हिल काउन्सिल दार्जिलिङ, यो चिजलाई बुझ्नु पऱ्यो नि त, यो चाहिँ डेभलपमेन्ट हो नि त, डिजिएससीको डेभलपमेन्ट चाहिँ यो हो नि त, गोर्खा हिल काउन्सिल डिजिएससीको डेभलपमेन्ट हो नि त। अब 94 के भन्छ, 94 सबैजना ट्राइबल हो, अलरेडी ट्राइबल हामी ट्राइबल भइसकेको छौँ नि, हामीले कस्तो गभर्मेन्टलाई माग्ने जरुरत छैन। यो 94 बिल 2007 यो युज गर्नु संशोधन गर्नु पऱ्यो नि, हाम्रो के भन्नु, सबै कुराले बुझ्छ, अब सबै गुगल छ, 5G चलाउँछ, सबैले एन्ड्रोइड चलाउँछ, यो कुरालाई बुझ्नु पऱ्यो, अब विशेष गरी युथहरूले चाहिँ बुझ्नु पऱ्यो, अब पनि जेन्ट्रिफिकेसन भयो भने चाहिँ हामी कहाँ जान्छौँ, द्याट इज इम्पोर्टेन्ट कुरा हो। यो फिलहाल यो रोक्नुको लागि चाहिँ हामीलाई चाहिँ सबभन्दा ठुलो मुद्दा चाहिँ हामीलाई चाहिँ के लाग्यो भनेर सिक्स सेड्युल। नमस्कार, आज हाम्रो होइन हामीले वर्तमान दार्जिलिङ पाहाडको राजनीतिक पदतिर जाँदैछ होइन, दार्जिलिङ पाहाड के भइसक्यो यो सबै कुरालाई लिएर हामीले विभिन्न किसिमको कार्यक्रमहरू गरिरहेको छौँ, र आज हामीले यहाँ छ है विलुप्त हुनै लागेको हाम्रो माटो भाषा संस्कृति चाडपर्व विश्व प्रसिद्ध चिया सिन्कोना सांस्कृतिक धरोहर वन जङ्गल अनि पर्यटक स्थल बचाउन छिटो अनुसूचित झट्टै लागू गर भनेर हामीले सरकार समक्ष हाम्रो जुन यो छिटो अनुसूचीको माग होइन गोर्खा हिल काउन्सिल दार्जिलिङको बिल नम्बर 94/2007 संशोधित बिललाई झट्टै संसदमा पारित गर होइन यो विषयलाई लिएर हामीले आज पोस्टरिङ गरेको छौँ। अनि वर्तमान दार्जिलिङ पाहाडमा जुन किसिमको राजनीतिक चलखेल भइरहेको छ होइन, 2007 यताको राजनीतिकले हामीलाई कतातिर लग्यो होइन, उपलब्धिहरू केही छैन, र हामी मुद्दामा नै जानुपर्छ भनेर अनि जनतालाई पनि हामी मुद्दामा नै फर्किनुपर्छ भन्ने हाम्रो अपिल गर्नको लागि अनि सिक्स सेड्युल छेटो अनुसूचीको समर्थनमा हामीले पोस्टरिङ गरेको यो जुन छेटो अनुसूची मुद्दा कसैको पनि पेवा हुँदैन कहिले पनि होइन, अनि बडा मोमो स्वयंले 2007 बडा मोमो अध्यक्ष स्वयंले 2007 छेटो अनुसूची चाहिँ एक्सपायरी भइसक्यो क्याप्सुल भनेर भनिसकेपछि हामीले पनि यो कतिवटा यो सिक्सरल हामी सिक्सरलको समर्थनमा त्यसै यहाँ आएको होइनौँ होइन, धेरै कसै एक्सपर्टहरूसँग हामीले बातचित गरेर
थुप्रै समुदायको मान्छेहरूसँग भेटघाट गरिसकेपछि होइन यो मुद्दालाई अघि बढाएर लाने हामीले निर्णय गरेको, अनि मुद्दा कसैको पे हो होइन, कसैले पनि मुद्दालाई जनहितमा रहेको मुद्दालाई कसैले पनि अघि बढाएर लान सक्छ, यो हाम्रो सोच हो। तपाईँहरू कुन चाहिँ पार्टीबाट यो मुद्दालाई अगाडि बढाउनु? यो कुनै पार्टी होइन होइन, यो पिपल्स फोरमको माध्यमबाट हामीले भानु लामा सरको नेतृत्वमा यो क्षेत्र अनुसूचकको मुद्दालाई अघि बढाएर लगिरहेछ। पोस्टरिङ गर्ने काम भइरहेको छ, यो आज दार्जिलिङमा छाडेर आज कता कता हुँदैछ? दार्जिलिङ छोडेर अब हामी खरसाङ होइन, सुनादा, रङ्बुल बाहेक आज कालिम्पोङमा पनि हाम्रो कतिपय साथीहरूले पोस्टरिङ गर्दछ, भोलि बिजनबारीमा हाम्रो साथीहरूले गर्छ होइन, त्यसरी नै सुक्यामाने भन्ने समष्टि सुक्यामाने भन्ने एरियामा पनि भोलि हाम्रो साथीभाइहरूले गर्नेछ पोस्टरिङ। पाहाडको विभिन्न ठाउँमा नै हामी यो क्षेत्र अनुसूचीको समर्थनमा पोस्टरिङ गर्नेछौँ, साथै आउने दिनहरूमा होइन क्षेत्र अनुसूचीसँग लिएर हामी विभिन्न किसिमको अधिवेशनहरू अनि जागरुकता जनचेतनाको कार्यक्रम उनीहरू गर्नेछौँ। यो जुन पोस्टर टाल्ने काम तपाईँहरूले आज गर्नुभयो है, यो तपाईँहरूले पोस्टर मात्रै टाल्नुहुन्छ कि जनताको लागि, यो जनताको लागि यसको लागि तपाईँहरूले कुनै मेमोरेन्डमहरू चढाउनुहुन्छ, यो यसलाई लागू हुनुपर्छ भनेर कुनै सरकारलाई? हामीसित कार्यक्रमहरू छ होइन, हाम्रो हामी कतिपय साथीहरूले यो मेमोरेन्डमको काम होइन के कस्तो किसिमले यसलाई अघि बढाएर लानुपर्छ भन्ने काम कुरामा हाम्रो चलिरहेको छ, अनि काम कुरा हामी गरिरहेको छौँ, हामी गर्नेछौँ।